आज 2077 साल असोज 5 गते सोमबार विश्व शान्ति दिवस। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो एनआरएन.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार। मन्त्री फेर्न नेकपामा 4 विकल्पमा छलफल, पुरानै प्रतिनिधिबाट महाधिवेशन गर्न कंग्रेस वरिष्ठ नेता पौडेलको प्रस्ताव, गरिब र विपन्नलाई कोरोना परीक्षण निशुल्क गर्ने योजना अलपत्र, प्रहरीमा मात्रै 3626 संक्रमित लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको 6 दिदी बहिनीले पाए संरक्षक शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। बैतडीको दशरथ चन्दन नगरपालिका 10 सतपालिकाका 6 जना टुहुरा दिदीबहिनीलाई एसओएस बालग्राम काभ्रेले जिम्मा लिने भएको छ। उनीहरू यसै साता काभ्रेको पनौती स्थित बालग्राम जाने भएका छन्। किशोरीको काँधमा 5 बहिनीको जिम्मेवारी थियो। एसओएस बालग्रामले समेत चासो देखाएको थियो। बालबालिका 2 वर्षदेखि अभिभावकविहीन भएका थिए। 4 देखि 15 वर्षका 6 दिदीबहिनीको हेरविचार गर्ने आफन्त समेत थिएनन्। जेठी 15 वर्षीय नीलम लावटले 5 बहिनीको अभिभावकत्व निर्वाह गरिरहेकी थिइन्। 3 वर्षअघि आमा मीनादेवी लावट बेपत्ता भएकी थिइन्। वर्ष दिनपछि उनीहरूका बिरामी बुबा राजुरामको पनि मृत्यु भयो। आमा बुबा गुमाएका उनीहरू जीर्ण घरमा जनतेन बसिरहेका थिए। साँझ बिहानको छाक टार्न समेत उनीहरूलाई समस्या थियो। बैतडीका प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुख र नगरपालिकाका जनप्रतिनिधि बीच सहमति भएपछि उनीहरूलाई काभ्रेको एसओएस बालग्राम पठाउने टुङ्गो लागेको हो। अब सबै दिदीबहिनी एकै ठाउँमा बस्न र पढ्न पाउने भएपछि उनीहरूलाई खुशी लागेको निलमले बताएकी छन्। उनीहरूलाई बालग्राममा राख्न बैतडी स्थित सेनाको हनुमानध्वज गुल्मका गुल्मपति प्रवीण थापाले समन्वय गरेका थिए। बालग्रामका निर्देशक सुरेन्द्र अम्गाईका अनुसार बालबालिकालाई लिन टोली बुधबारसम्म बैतडी जाँदैछ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कान्तिपुर दैनिकले मन्त्री फेर्न 4 विकल्प शीर्षकमा खबर छापेको छ। नेकपाले सरकारलाई चुस्त दुरुस्त बनाउने निर्णय गरे लगत्तै पार्टी सचिवालयमा मन्त्री परिषद पुनर्गठनका लागि 4 वटा विकल्प प्रस्तुत भएका छन्। जनवर्गीय संगठनको कार्यालय पेरिस डाँडामा आइतबार बसेको सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठनको मापदण्डबारे प्रधानमन्त्री केपी शर्मा ओली सहितका सचिवालयका नेताहरूबाट 4 प्रस्ताव आएका हुन्। सचिवालयका एक सदस्यका अनुसार पहिलो विकल्प प्रधानमन्त्री बाहेक सबै मन्त्रीलाई राजीनामा गर्न लगाउने र सबै नयाँ राख्ने भन्ने छ। दोस्रो, सबैलाई राजीनामा गराउने अनि राम्रो काम गरेका केहीलाई पुनर्गठनमा दोहोर्याएर बाँकी नयाँ ल्याउने। तेस्रो, 2 वर्ष मन्त्री भइसकेकाहरूलाई हटाएर नयाँलाई राख्ने। र चौथो, कार्य सम्पादनका आधारमा मन्त्रीहरू हेरफेर गर्ने प्रस्ताव आएका छन्। ती नेताले भने तर कस्तो मापदण्ड अपनाउने भन्ने विषयमा निर्णय भइसकेको छैन। उनका अनुसार राम्रो काम गरेका केही मन्त्रीलाई निरन्तरता दिएर मन्त्री परिषदमा धेरैजसो नयाँ ल्याउनु पर्नेमा सबै एकमत छन्। बैठकमा नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले सबै मन्त्री हटाएर नयाँ सेट नै ल्याउन सम्भव नहुने बताएका थिए। सबै हटाउने र सबै नयाँ राख्ने हुन्न होला उनले भनेका थिए। केही पहिलेका राख्ने र धेरै थप्ने हुन्छ होला, अझै छलफल गरौं। अर्का अध्यक्ष पुष्पकमल दाहाल पनि प्रधानमन्त्री ओलीको भनाइमा सहमत थिए। सम्पूर्ण रूपमा पुनर्गठन गर्नुपर्छ भन्ने मेरो पनि भनाइ होइन। उनले भने पहिलेका सिनियर काम गर्नेलाई राखौं, धेरै चाहिँ नयाँ वरिष्ठ र योग्य राखौं। उनले मन्त्री परिषद समावेशी हुनुपर्ने पनि बताएका थिए। यसैगरी नेकपाको अबको प्राथमिकता मन्त्री हेरफेर र राजनीतिक नियुक्ति। आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठको खबर। पार्टीको अन्तर्कलह साम्य बनाएपछि सत्तारूढ दल नेकपा नयाँ मन्त्रीको खोजी र संवैधानिक निकाय लगायतमा राजनीतिक नियुक्तिको गृह कार्यमा जुटेको छ। आइतबारबाट शुरू भएको सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठनलाई मुख्य र त्यसपछि राजनीतिक नियुक्तिलाई दोस्रो एजेण्डा बनाएर नेकपाले अबको आफ्नो प्राथमिकता स्पष्ट पारेको छ। 13 संवैधानिक आयोग मध्ये विभिन्न 41 पद अहिले रिक्त छन्। यसैबीच प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीका अनुसार वामदेव कमरेडलाई मन्त्री बनाउने विषयमा म सकारात्मक नै छु, तर सांसद बनाउँदा त आलोचना भइरहेको छ भने मन्त्री नै बनाउँदा झन् पार्टी र सरकार आलोचित हुनुपर्ने हो कि? तपाईहरू सबैले भन्नुहुन्छ भने ठिकै छ, उहाँहरूलाई लैजाउँ, तर एकपटक संविधानविदसँग पनि परामर्श गरेर निष्कर्षमा पुग्दा उपयुक्त हुन्छ कि भन्ने लागेको छ, ओलीको भनाइ छ। उता अर्का अध्यक्ष प्रचण्ड
भन्छन् मन्त्रीहरूको कार्यक्षमता हेरौं, राम्रो काम गरेका साथीहरू पनि मन्त्रीमण्डलमा हुनुहुन्छ। सरकारको जिम्मेवारीमा नरहनुभएका वरिष्ठ नेताहरू पनि हामीसँग हुनुहुन्छ। अब उहाँहरूलाई पनि समेट्नुपर्छ। अवसर नपाएका साथीलाई पनि समेट्नु पर्ला। त्यसकारण कार्यक्षमताका आधारमा पुनर्गठन गरौं, तर पुरै होइन, धेरै मन्त्री फेरौं। वामदेव र नारायण काजीलाई मन्त्री बनाउने विषयमा छलफल भएको छ। कांग्रेस महाधिवेशन अन्यल पुरानै प्रतिनिधिमा महाधिवेशन प्रस्ताव शीर्षकमा राजधानी दैनिकले खबर छापेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 13औं महाधिवेशनमा कायम प्रतिनिधिबाटै आगामी 14औं महाधिवेशन गर्न सकिने प्रस्ताव अघि सारेका छन्। क्रियाशील सदस्यता वितरण र नवीकरणको म्याद सुरु नहुँदै प्रभावित भएपछि वरिष्ठ नेता पौडेलले तोकिएकै मितिमा महाधिवेशन गर्न यस्तो प्रस्ताव अघि सारेका हुन्। पौडेलले सो प्रस्ताव केन्द्रीय समिति बैठकमा समेत लैजाने तयारी गरेका छन्। महाधिवेशन नहुने अवस्था सिर्जना हुँदैछ। म्याद सकिएपछि पार्टीमा को सभापति, कसलाई मान्ने, त्यो अवस्था आउन दिनुहुन्न। बरु 13औं महाधिवेशनकै प्रतिनिधि कायम गरेर भए पनि महाधिवेशन समयमा नै गरौं, कांग्रेस वरिष्ठ नेता पौडेलले आइतबार एक भर्चुअल कार्यक्रममा भने। पौडेलले विधि र विधानलाई बचाउन पनि निर्धारित मितिमा नै महाधिवेशन गरिनुपर्नेमा जोड दिए। उनले सभापति शेरबहादुर देउवा कुनै हालतमा तोकिएको मितिमा महाधिवेशन नगर्ने पक्षमा उभिएको बताए। विधि र विधान बचाउन पनि निर्धारित मितिमा महाधिवेशन गरौं भन्ने मेरो चाहना हो, तर सभापति नै निर्धारित मितिमा महाधिवेशन होस् भन्ने पक्षमा हुनुहुन्न, पौडेलले भने। नेपाल प्रहरीका 3636 कर्मचारीमा कोरोना संक्रमण भएको छ। यो संख्या प्रहरीको कुल जनशक्तिको 5% भन्दा बढी हो। आइतबारसम्म आधा संक्रमित निको भइसकेका छन्। प्रहरीमा 79,000 दरबन्दी छ, तर अहिले कार्यरत भने करिब 67,000 छन्। संक्रमित मध्ये 1,817 जना उपचाररत रहेको प्रहरी प्रवक्ता एसएसपी कुबेर कडायतले बताएका छन्। संक्रमण बढ्दो छ, अब उच्च मनोबलका साथ जुधेर अघि बढ्नुको विकल्प भएन। उनले भनेका छन्, आधा प्रहरी निको भएर ड्युटीमा फर्किएकाले ठूलो समस्या छैन। उपत्यकामा करिब 10,000 प्रहरी कार्यरत रहेकोमा 13% भन्दा धेरै संक्रमित भइसकेका छन्। उपत्यकामा मात्र 1,330 प्रहरी संक्रमित भएका छन्। यता अग्रपंक्तिमा खटाइएका सुरक्षाकर्मीलाई सरकारले दिने घोषणा गरेको प्रोत्साहन भत्ता तथा खाजा खर्च पनि 6 महिनासम्म दिइएको छैन। गत चैतमै सरकारले अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई प्रोत्साहन भत्ता दिने निर्णय गरेको थियो। अन्य स्रोत साधनका लागि समेत पर्याप्त बजेट नभएको प्रहरी अधिकारी बताउँछन्। सरकारले निजामती कर्मचारी तथा सुरक्षाकर्मीको कोरोना बीमा गरेको छ, तर बीमा गर्नुभन्दा अघि संक्रमित कर्मचारी तथा सुरक्षाकर्मीको हकमा के हुने भन्ने अन्यल छ। नेपाल प्रहरीले 12 भदौदेखि लागू हुने गरी सबै कर्मचारीमा बीमा गरेको थियो। आजको नयाँ पत्रिका दैनिक 6 महिना बित्दा पनि पाएनन् प्रोत्साहन भत्ता शीर्षकमा प्रहरीको यो खबर अघिल्लो पृष्ठमा छापेको छ। सरकारले विपन्न नागरिकको कोरोना परीक्षण निशुल्क गर्ने योजना अघि सारे पनि कार्यान्वयन गर्न सकस देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको उपस्थितिमा गत 28 भदौमा बसेको बैठकले उपचार सम्बन्धमा चिन्ह वा लक्षण देखिएका विपन्न नागरिकको उपचार निशुल्क गर्ने निर्णय गरेको थियो। विपन्न नागरिकको पहिचानका लागि के गर्ने भन्ने ठोस योजना स्वास्थ्य मन्त्रालयसँग छैन। गरिबी निवारण नीति 2076 अनुसार देशभर 18.7% जनसङ्ख्या गरिबीको रेखामुनि छन्। यो कुल जनसङ्ख्याको 49,01,483 हो। अधिकांशले गरिबी परिचय पत्र अहिलेसम्म पनि पाउन सकेका छैनन्। जनस्वास्थ्य विज्ञ डाक्टर शरद बस्तीले कुनै पनि नागरिक आर्थिक हैसियत कमजोर भई उपचारका कारण कोरोना परीक्षण गर्नबाट वञ्चित हुन नहुने बताए। गरिब र अति विपन्नमा कोरोना परीक्षण खोइ योजना छ, कार्यान्वयनमा सकस शीर्षकमा राजधानी दैनिकले यो खबर छापेको हो। कोभिड-19बाट प्रभावित उद्योगी व्यवसायलाई राहत दिन ल्याइएको 50 अर्ब रुपियाँ राहत कोषको कार्यविधि मन्त्री परिषदमा पुगेको छ। कार्यविधिमा प्रभावित उद्योगले मजदूर कर्मचारीलाई तलब दिन मात्रै कोषबाट लिएको कर्जा प्रयोग गर्न पाउने स्पष्ट व्यवस्था गरिएको छ। तलब सुविधा बाहेक अन्य कुनै प्रयोजनका लागि कोषबाट लिएको रकम प्रयोग गर्न पाइने छैन। नेपाल राष्ट्र बैंकले राहत कोषको कार्यविधि तयार गरेर केही दिन अघि अर्थ मन्त्रालयमा पठाएको थियो। अर्थ मन्त्रालयले त्यसमा आवश्यक संशोधन गरी कानून मन्त्रालयको स्वीकृति लिएर मन्त्री परिषदमा पठाएको हो। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले 50 अर्ब राहत कोषको कार्यविधि स्वीकृतिका लागि मन्त्री परिषदमा पठाएको जानकारी दिएका छन्। उनले कार्यविधि स्वीकृत भएपछि तत्कालै लागू हुने जानकारी दिँदै यसले कोभिड-19बाट प्रभावित उद्योगी व्यवसायलाई राहत मिल्ने बताएका छन्। नागरिक दैनिक अघिल्लो पृष्ठमा खबर लेख्छ।
यसैगरी रिसोर्टमा आउन थाले पाहुना शीर्षकको अर्को खबर नागरिकबाटै लिँदैछौं। कोरोना भाइरस संक्रमणबीच सरकारले गत बिहिबारदेखि होटल तथा रेस्टुरेन्ट खोल्न स्वीकृति दिएसँगै पोखराको माउन्टेन ग्यालोरी फरेस्ट रिसोर्ट एन्ड स्पा सञ्चालनमा आयो। संक्रमण बढेसँगै बन्द रहेको रिसोर्टले बिहान खुलेदेखि बिहिबार सानो आकारमा आन्तरिक पाहुनाको बुकिङ पाएको छ। 3 दिन अवधिमा रिसोर्ट पाहुनाविहीन हुनु परेको छैन। कोरोना संक्रमण बीच पनि रिसोर्टले पाहुना पाउँदा व्यवस्थापन सम्हालेका कर्मचारी दङ्ग छन्। को हुन् त यो बेला रिसोर्टमा बस्न पुग्ने पाहुना? रिसोर्टका सञ्चालक निर्देशक किरण तुलाधार भन्छन् स्थानीय पोखरेली पाहुना रिसोर्टमा बस्न आइपुगेका छन्। पोखराका चिकित्सक व्यापारी अहिलेका हाम्रा पाहुना हुन्। लामो समयको बन्दाबन्दीले घर बाहिर निस्कन नपाएका पाहुना यो बेला एक रातका लागि भए पनि घर छोड्ने मौका खोजिरहँदा रिसोर्टमा बस्न आइपुगेको तुलाधारको भनाइरहेको छ। 11 वर्षमा 34 अर्ब 84 करोडको शंकास्पद कारोबार फिन्सेन फाइल्सको नेपाल नाता शीर्षकमा कान्तिपुर दैनिकले अघिल्लो पृष्ठमा खबर छापेको छ। गैरकानूनी रूपमा आर्जन गरेको शंकास्पद धन ओसार पसारमा केही नेपाली कम्पनीहरू संलग्न रहेको र तिनले त्यस्तो कारोबार स्थापित बैंकहरू मार्फत नै गरेको खुलासा भएको छ। वित्तीय कारोबार प्रणालीबारे निगरानी राख्ने अमेरिकाको सरकारी निकाय फाइनान्सियल क्राइम्स इन्फोर्समेन्ट नेटवर्क फिन्सेनले तयार पारेका अति गोप्य कागजातका आधारमा खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल आइसिआइजेले यो विवरण बाहिर ल्याएको हो। सन् 1999 देखि 2017 सम्मको अवधिमा भएका यस्ता कारोबार सम्बन्धी खोजलाई फिन्सेन फाइल्स नाम दिएको छ। त्यस अनुसार 2006 डिसेम्बरदेखि 2017 मार्चसम्म 11 वर्षभित्र नेपालका 10 वटा कम्पनी 9 वटा बैंक र विभिन्न व्यक्तिहरूले सीमापार व्यापारका नाममा शंकास्पद धनको कारोबार गरेको पाइएको छ। सुन, अलकत्रा, मूर्ति, पुरातात्विक सामग्री लगायतको किनबेच मार्फत रकम ओसार पसार गरिएको पाइएको छ। यो सँगै विश्वव्यापी 21 खर्ब डलरको शंकास्पद कारोबार शीर्षकमा अर्को खबर छ। अमेरिकाको फाइनान्सियल क्राइम्स इन्फोर्समेन्ट नेटवर्क फिन्सेनबाट प्राप्त शंकास्पद आर्थिक कारोबारका गोप्य कागजातले एसिया तथा युरोपका विभिन्न मुलुक र अमेरिकामा शंकास्पद धनको ओसार पसार तथा सम्पत्ति शुद्धिकरण गर्ने प्रयास भइरहेको देखाउँछ। अपराधीकरणलाई बढावा दिने गरी भइरहेका यी गतिविधिको असर भने सामान्य नागरिकहरूमा परेको छ। खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरनेशनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नालिस्ट र अमेरिकी सञ्चार संस्था बजफिड न्यूज सहित संसारभरका 400 भन्दा बढी पत्रकारको समूहले 16 महिना लगाएर गरेको अनुसन्धानबाट कालो धनको ओसार पसार र सम्पत्ति शुद्धिकरणका प्रयास सम्बन्धी खोज सार्वजनिक भएको हो। कान्तिपुर दैनिकमा खबर छापिएको छ। सत्याग्रह बसिरहेको धर्मशालाबाट अस्पताल ल्याइएकामा डाक्टर गोविन्द केसीले असन्तुष्टि जनाएका छन्। आइतबार डाक्टर केसीले स्वास्थ्य परीक्षण गर्न मानेका छैनन्। डाक्टर केसी 29 भदौदेखि जुम्लाको चन्दननाथ नगरपालिका 6 रानीचौर स्थित मन्दिरको धर्मशालामा सत्याग्रहमा बसेका थिए। उनलाई शनिबार राति कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको छ। अस्पतालको आइसियूमा राखिएका डाक्टर केसीले आइतबार स्वास्थ्य जाँच गर्न दिएका छैनन् भन्दै आजको नयाँ पत्रिका दैनिक अघिल्लो पृष्ठमा खबर लेख्छ। अब भित्री पृष्ठका खबरहरू। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विपन्नको मात्र कोरोना उपचार गर्ने प्रस्तावित निर्णय जनस्वास्थ्य ऐन तथा संविधान विपरीत रहेको विज्ञहरूले औँल्याएका छन्। गत आइतबार स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालको उपस्थितिमा मन्त्रालयको इन्सिडेन्ट कमान्ड समितिको बैठकले कोरोना उपचार विपन्नलाई मात्र गर्ने सहित 15 बुँदे निर्णय गरेको थियो। प्रस्तावित यो निर्णय संविधान विपरीत रहेको राष्ट्रिय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका मेडिकल टेक्नोलोजिस्ट धन प्रसाद पौडेलले बताएका छन्। संविधानमा जनताको आधारभूत स्वास्थ्य मानव अधिकारका रूपमा व्यवस्था भएकाले पनि यो निर्णय संविधान विपरीत भएको उनको भनाइरहेको छ। यता कोरोना संक्रमणका कारण आइतबार थप 10 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 6 महिला र 4 पुरुष रहेका छन्। मृत्यु हुनेको संख्या 411 पुगेको छ। विद्यार्थीको उज्जवल भविष्यका लागि ज्ञान र आदर्श बाँड्ने निजी विद्यालयका शिक्षक 6 महिनादेखि तलब नपाउँदा गुजारा चलाउन नसक्ने अवस्थामा पुगेका छन्। निजी विद्यालयमा कार्यरत करिब 2 लाख शिक्षक कर्मचारी मध्ये 95%ले कोरोना प्रसार रोक्न लकडाउन घोषणा भए यता तलब पाएका छैनन्। मेहनतपूर्वक ज्ञान र आदर्श सिकाउने शिक्षक नै चरम पीडामा छन्। कतैबाट सहयोग नहुँदा झनै खिन्न छन्। कतिपय निजी विद्यालय आफै बन्द हुने अवस्थामा पुगेका छन् भने आर्थिक अवस्था राम्रो भएका विद्यालयले समेत शिक्षक कर्मचारीलाई गुजारा चलाउन सक्ने गरी तलब दिएका छैनन्। सरकारले वैकल्पिक सिकाइलाई शैक्षिक सत्रमा गणना गर्न गरी पाठ्यक्रम समायोजन ढाँचा जारी गरेपछि विद्यालयहरू उत्साहित भएका छन्। यसका साथै अभिभावक र विद्यार्थी पनि अनलाइन कक्षाप्रति सकारात्मक बनेका छन् र
वैकल्पिक सिकाइलाई समेत शैक्षिक सत्रसँग जोडिने कानूनी आधार पाएपछि असोज महिनाको अन्त दशैं अघिसम्ममा सबै विद्यालयले पहिलो त्रैमासिक परीक्षा लिने तय गरेका छन्। यसअघि अनलाइन कक्षामा रुचि नदेखाउने विद्यार्थी तथा अभिभावक पनि वैकल्पिक सिकाइले शैक्षिक सत्रमा मान्यता पाउने भएपछि शिक्षकहरूसँग समन्वय गरी अनलाइन कक्षामा आफ्ना छोराछोरीलाई जोड्न थालेका छन्। भूकम्प गएको 5 वर्ष पूरा भइसक्यो। भूकम्पले धेरै जनधनको क्षति गर्यो, तर 64%ले मात्रै आफ्नो घर बनाए। बितेको 5 वर्षमा काभ्रेमा निजी आवास पुनर्निर्माणले भने अझै पनि गति लिन सकेको छैन। भूकम्पले लडाएका निजी आवास, विद्यालय, सङ्घ संस्था, मठ मन्दिर अझै पनि उठ्न सकेका छैनन्। नमबुद्ध नगरपालिका 1 स्थित श्याम पाठीकी 63 वर्षीया जमुना खड्गाको घर 2072 को भूकम्पले लडायो, तर अझै उठेको छैन। बुइगलदेखि छिँडीसम्मै उनको घर चिराचिरा परेको छ। भूकम्प पहिले घर नै उनको सहारा थियो, तर भूकम्पले घर नै लथालिङ्ग बनाइदियो। जोखिम मोलेरै भत्किएको घरलाई टालटुल गर्दै उनी बस्दै आएकी छन्। गत चैतदेखि सुनसान रहेका देशभरका विमानस्थलमा आज सोमबारदेखि पुनः चहल पहल देखिने भएको छ। 7 महिनापछिदेखि बन्द रहेको आन्तरिक उडान खुला भएसँगै मुलुकभर सञ्चालनमा रहेका विमानस्थलमा चहल पहल शुरू हुन लागेको हो। कोरोना भाइरसको संक्रमणसँगै शुरू भएको लकडाउनले बन्द रहेको आन्तरिक तर्फको नियमित उडान आजदेखि खुले पनि अवस्था हेरी हाललाई न्यूनतम संख्यामा मात्रै उडान सञ्चालन गर्ने वायु सेवा कम्पनीहरूले जनाएका छन्। यसअघि भदौ 1 देखि आन्तरिक तर्फका उडान खोल्ने तयारी भए पनि विमान कम्पनीले क्षमता अनुसार यात्रु बोक्न नपाउने सरकारी शर्तका कारण उडान रोकेका थिए। तर अहिले चैतअघिको उडान संख्याको तुलनामा 25% मात्रै उडान सञ्चालनमा आउने जनाइएको छ। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजेन्द्र कुमार छेत्रीका अनुसार यात्रुको चाप भएको क्षेत्रमा उडान भर्ने गरी विमान कम्पनीले अनुमति पाएका छन्। सोमबारदेखि आन्तरिक उडान सञ्चालन हुँदैछ भने आगामी 1 कार्तिकबाट विदेशी पर्यटकलाई नेपाल आउन दिइने सरकारको निर्णय छ। होटल तथा रेस्टुराँहरू पनि गत 1 असोजदेखि नै खुलिसकेका छन्, तर पर्यटन व्यवसायहरू भने अझै सरकारको यो निर्णयबाट ढुक्क भइसकेका छैनन्। यसअघि पटक पटक हवाई उडान सुचारू गर्ने निर्णय गर्दै पुनः स्थगित गराएको सरकारको अहिलेको निर्णयलाई पूर्ण रूपमा विश्वास नभएकै कारण विदेशीलाई नेपालमा बोलाउन समेत अन्यल भएको व्यवसायको भनाइ छ। कोरोना संक्रमणका कारण सरकारले चैतमा लगाएको लकडाउन र त्यसपछिको निषेधाज्ञाले 4 महिनामा घर, गाडी र आयात कर्जाको माग अरबौं रुपियाँले घटेको छ। राष्ट्र बैंकले प्रकाशित गरेका बैंकहरूको मासिक विवरण अनुसार गत फागुन अन्त्यदेखि साउन अन्त्यसम्म यस्ता कर्जामा 35 अर्बले कटौती भएको छ। लकडाउन अघि फागुन मसान्तमा यी 3 शीर्षकमा कुल 5 खर्ब 85 अर्ब 50 लाख कर्जा प्रभाव भएको थियो। साउन मसान्तमा यी क्षेत्रमा ऋण घटेर 5 खर्ब 49 अर्ब 68 करोड 30 लाखमा झरेको छ। नेप्से परिसूचकले अन्तर्दिनको कारोबारमा 1600 तह भेटेको भए पनि बजार बन्द हुँदा 30 अङ्कसम्म ओर्लिएको छ। यद्यपि अघिल्लो दिनको तुलनामा नेप्से 3 अङ्कले बढेको हो। नेप्सेका लागि 1 वर्षको उच्च बिन्दु 1620 अङ्क कडा प्रतिरोधका रूपमा समेत रहेको छ। यही बिन्दुको प्रतिरोध परीक्षण नेप्सेले गरिरहेको हो। 18 फागुन 2076 मा नेप्से यो बिन्दुसम्म पुगेर फर्किएको हो। अब विदेशका खबर। भारतमा कृषि सम्बन्धी विधेयकलाई लिएर विवाद उत्पन्न भएको छ। भारतको दुवै सदन लोकसभा र राज्यसभाबाट पारित भएको कृषि उपज व्यापार तथा वाणिज्य सम्वर्धन एवं सरलीकरण विधेयक 2020, कृषक सशक्तिकरण एवं संरक्षण मूल्य आश्वासन तथा कृषि सेवा करार विधेयक 2020 प्रति विपक्षी भारतीय राष्ट्रिय कांग्रेस, तृणमूल कांग्रेसले मात्र नभई सत्तारूढ गठबन्धनकै साझेदार शिरोमणि अकाली दलले समेत सरको विरोध गरेका छन्। यो विधेयकप्रति बढी हरियाणा, पञ्जाब र पश्चिम बंगालका कृषकले सरको आक्रोश व्यक्त गरेका हुन्। विधेयकलाई लिएर आइतबार राज्यसभामा ठूलो हंगामा भएको छ। विधेयकमाथि छलफलका क्रममा विपक्षी सांसदले बेलघेरा गर्दै सरको नाराबाजी गरेका छन्। बैठक पुनः सुचारू भए पनि विपक्षीले विरोध जारी राखेका थिए। विपक्षीले राज्यसभामा बहुमत नभएका कारण विधेयकमा थप छलफल हुनुपर्ने माग गरेका छन्। कृषि सम्बन्धी नयाँ कानूनले भारतमा तरंग उत्पन्न भएको छ। अब खेल र खेलाडीका खबर। दिल्लीले इन्डियन प्रिमियर लिग आइपीएलमा आइतबारको रोमाञ्चक खेलमा किङ्स 11 पन्जाबलाई सुपर ओभरमा पराजित गरेको छ। 158 रनको विजय लक्ष्य लिएर आएको पन्जाबले 8 विकेट गुमाई 157 रन मात्र बनाउन सकेपछि निर्णय सुपर ओभरमा पुगेको थियो। अन्तिम ओभरमा पन्जाबलाई विजयका लागि 13 रन चाहिने अवस्थामा मयङ्क अग्रवाल एक्लैले पहिलो 3 बलमै 12 रन
बनाएका थिए। अब कला र साहित्य सम्बन्धी खबर। यो वर्षको मदन पुरस्कार चन्द्रप्रकाश बानियाको उपन्यास महारानीले जितेको छ। 2076 सालमा प्रकाशित पुस्तकहरूमध्ये मनोनयनमा परेको विभिन्न पुस्तकलाई उछिन्दै महारानी मदन पुरस्कार विजेता घोषित भएको हो। मदन पुरस्कार गुठीको हिजो बसेको बैठकले महारानी उपन्यासलाई मदन पुरस्कार र नेपाली फिल्मको गीतमा संगीत भर्ने पहिलो महिला संगीतकार शान्ति ठटाललाई जगदम्बा श्री पुरस्कार दिने निर्णय गरेको छ। गुठीका अध्यक्ष कुन्द दीक्षितले विज्ञप्ति जारी गर्दै विगतमा घटस्थापनाको दिन प्रदान गरिँदै आएको यो पुरस्कार यसपटक स्थिति सामान्य भएपछि वितरण गरिने बताएका छन्। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। मान बिनाका मान पदवी शीर्षकमा कान्तिपुर दैनिकले आजको सम्पादकीय विचार छापेको छ। तकमालाई शोभनीय बनाउन सर्वप्रथम डाडु पन्यु हातमा लिएका शासक प्रशासकले आफ्नो हात जगन्नाथ गर्न छाड्नुपर्छ। सत्तारूढ दल र सरकारी निकायले आफूले पाएको कोटा अनुसार आफ्ना मानिसको सूची पठाउने प्रचलन तोडिनुपर्छ। सम्बन्धित निर्णयाधिकारीहरू यस्ता पदकको प्रतिष्ठाप्रति इमानमा बस्न नसक्ने हो भने यसको सिफारिस गर्नका लागि अरू संयन्त्रको विकल्प पनि सोच्नुपर्छ। राष्ट्रिय जीवनका लब्ध प्रतिष्ठित व्यक्तिहरूको कुनै सिफारिस समिति बनाउन सकिन्छ। पछिल्लो समय भारतमा प्रचलनमा ल्याइएको जस्तो जो कोही नागरिकले मनोनित गर्न पाउने व्यवस्था पनि अंगीकार गर्न सकिन्छ। संसदले पनि यसबारे छलफल गरेर सरकारलाई स्थिति बुझाउन सक्दछ। यसैगरी आजको नागरिक दैनिकले पदेन पदक शीर्षक दिएर सम्पादकीय विचार लेख्छ। तकमा वितरणमा देखिएका विकृति अन्त्यका निम्ति गत वर्ष 200 भन्दा बढीलाई नदिने भनी कार्यविधि तयार पारिएको थियो, तर यसपटक त्यो कार्यविधिमा ध्यान दिएन। बरु करिब 600 जनालाई यो वर्ष फेरि तकमा दिने सूचीमा राखिएको छ। अधिकांश यस्ता तकमाधारी सरकारी सेवामै रहेका व्यक्ति छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त नवीन घिमिरेले अवकाश भएर जाँदा जाँदै तकमा पाएका छन्। अख्तियारकै अरू 2 आयुक्त पनि तकमाका भागीदार भएका छन्। बहालवाला सैनिक अधिकारी, प्रहरी, उच्च प्रशासक आदिलाई दिएर बाँकी भएका केही तकमा अन्यलाई बाँडिएको छ। यसरी बाँडिएका तकमामा पनि धेरैजसो नातागोता, आफूसँग काम गर्ने सहयोगी आदिलाई पारिएको छ। निसन्देह पदमा रहेर उत्कृष्ट कार्य गरे बापत राज्यले दिनुपर्ने सम्मान र पुरस्कार आफ्ना ठाउँमा छ, त्यो दिनु पनि पर्छ। तर यसरी दिने पदक सेवाभित्रकै कुनै अन्य व्यवस्था हुनुपर्छ। देशले बाँड्ने तकमा यति धेरै सस्तो तुलाउनु हुँदैन। सरकारी कुनै पदमा रहे बापत पाइने भएको हुनाले यसलाई पदेन पदकका रूपमा वितरण गर्ने परिपाटी हुनु आफैमा गतिलो अभ्यास होइन। अब पाठक मञ्चको पालो। सुनसरीबाट रोशन भट्टराई लेख्नुहुन्छ, कोरोना संक्रमणले रेकर्डमाथि रेकर्ड बनाइरहँदा प्रधानमन्त्री ओलीले राजसी ठाँटमा कोरोनाको उत्साहजनक नियन्त्रण भइरहेको गर्भिलो वक्तव्य जारी गरे। अस्पतालले भर्ना लिन नमानेको र आइसियु भेन्टिलेटर नपाएर दिनदिनै मृत्यु दर बढिरहेको कटु सत्य बुझेर पनि बुझ पचाएको देख्दा ओलीमा मानवीयताको एक पितको पनि बाँकी नरहेको प्रश्न हुन्छ। कोरोनाले संसार तहस नहस पारे पनि नेपालको आर्थिक वृद्धि दरमा केही फरक नपारेको भ्रम सगर्भ सुनाउने ओली कुन तहका धृतराष्ट्र रहेछन् भन्ने खुल्दछ। 6 महिनादेखिको लकडाउन र निषेधाज्ञाले बैंक र साउको ऋणसँगै थपिएका अनेकौं आर्थिक बोझ र कठिनाईसँग जुझ्न सर्वसाधारणलाई हम्मे हम्मे परिरहेको यथार्थ सर्वसत्तावादी ओलीलाई कसले सम्झाउने? हवस् त, अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।